हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 12को एनिबिस प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले क्लास 12को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढिरहेको छौँ। बेसिक म्याथमेटिक्समा चाहिँ हामीले अहिले बेसिक म्याथमेटिक्समा आजसम्म सोधिएको एनइबीको एचएसइबीको पास्ट क्वेसनहरू सल्भ गरिरहेको छौँ। यसमा पनि हामीले अहिले कोनिक सेक्सन हेरिरहेको छौँ है। कोनिक सेक्सनमा हाम्रो इलिप्स हाइपरबोला र प्याराबोलाको कुराहरू थियो, जसमा हामीले अहिले प्याराबोला हेर्दैछौँ। हामीले योभन्दा अगाडिको सेसनमा केही क्वेसनहरू सल्भ गरेको थियौँ र आज हामी पार्ट 2मा छौँ है। प्याराबोलाको पार्ट 2मा छौँ र मैले योभन्दा अगाडिको सेसनमा 2060 सम्मको क्वेसनहरू सल्भ गराएको थिएँ तपाईँहरूलाई। योभन्दा अगाडि हामीले यो क्वेसन सल्भ गरेको थियौँ भने अब हामी बाँकी क्वेसनहरू सल्भ गर्छौँ है। 2060 कै क्वेसन छ यहाँनिर। क्वेसन नम्बर 9 को बी भनेको छ, भन्छ 4 मार्क्सको क्वेसन हो है। Deduce the equation of the tangent to the parabola y square equals to 4ax भन्ने एउटा प्याराबोला पोइन्ट चाहिँ x1, y1 भन्नेमा on the parabola। यो भनेको छ है। यसले भन्न खोजेको के हो भन्दाखेरि हामीलाई यहाँनिर इक्वेसन हेर्दाखेरि नै थाहा भइहाल्छ यो प्याराबोला भनेको कस्तो खालको प्याराबोला होला त। एउटा भर्टेक्स चाहिँ ओरिजिनमा भएको खालको प्याराबोला हो भन्ने हामीले यहाँबाट गेस गर्न सकिन्छ। यो भइसके पछाडि अर्को कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि ट्यान्जेन्ट भनेको के हो तपाईँहरूलाई थाहा छँदैछ। अब हामीलाई निकाल्नु पर्ने भनेको त्यही ट्यान्जेन्टको चाहिँ इक्वेसन हो। अब यसको लागि हामीले के गर्छौँ भन्ने कुरा हेरौँ है। पहिला सुरुमा यसको डायग्राम बनाउँछु म। यो भयो अनि हाम्रो प्याराबोला चाहिँ ल यो हाम्रो प्याराबोला भयो होला है। ठिक छ है। ल यो हाम्रो प्याराबोला भयो। यस्तो खालको प्याराबोला चाहिँ हामीसँग छ है। ल यो प्याराबोला भयो र हामीसँग यहाँनिर दुईटा यो प्याराबोला भयो है। यो प्याराबोलामा हाम्रो एक्सेसहरूको कुरा गर्नु पर्दाखेरि यो र यो एक्स ड्यास वाई यस्तो हुन्छ। अब हामीले यहाँनिर एउटा कुनै लाइन बनाउँछौँ जुन लाइनलाई चाहिँ हामीले के भनेर बुझ्छौँ त। एकछिनको लागि यसलाई मैले यसरी नै ट्यान्जेन्टको रूपमा त देखाइनँ होइन। ट्यान्जेन्ट भनेको चाहिँ खासमा एउटा पोइन्टमा गएर मात्रै मिल्ने खालको हुन्थ्यो, तर यसलाई ल ठिक छ एकछिनको लागि मैले यस्तो बनाएँ है। ल यो एउटा ट्यान्जेन्ट यसरी बनाएँ। अब हामीले यहाँ के प्रुभ गर्दैछौँ भन्दाखेरि ट्यान्जेन्टको लाइन एकछिन ल यो प्याराबोला अलिकति मिलाउनै पर्ने अवस्थामा रहेछ। ठिक छ छैन है। हल्का माथि हल्का यता हल्का माथि ल अब चाहिँ ठिक छ। ल अब चाहिँ हुन्छ है। यो एउटा प्याराबोला भयो हाम्रो प्याराबोला र त्यसको ट्यान्जेन्ट। अब यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा एकदम जेनरल्ली हामी बुझ्दाखेरि यहाँनिर दुईटा पोइन्टहरू लिउँ है त। दुईटा पोइन्टहरू मैले एउटालाई लिएँ पी भनेर, एउटालाई लिएँ क्यू भनेर। दुईटा पोइन्टहरू छ हामीसँग। यो दुईटा पोइन्टहरू भनेको कस्तो पोइन्ट हो भन्दाखेरि यो पोइन्ट र यो पोइन्ट भनेको यो जुन लाइन हामीले यहाँनिर बनाएको छौँ यो लाइन पनि मैले अर्को ल यो लाइनले चाहिँ के गरेको छ त यो प्याराबोलालाई दुई ठाउँमा काटेको छ अहिलेको लागि हेर्दाखेरि है। यति नै बुझ्नुहोस् अहिले। यो भनेको x1, y1 भनेर सपोज गरेँ मैले र यो भनेको x2, y2 भनेर सपोज गरेँ दुईटा पोइन्टहरू। अब यही कुरालाई यसो डिस्क्राइब मात्रै गरिदिउँ है त। यहाँनिर के भने भन्दाखेरि मैले लेट त्यही दुईटा पोइन्टहरूलाई मैले लिएँ। एउटा चाहिँ p भनेको x1, y1 थियो, बी द पोइन्ट यो भनेको प्याराबोलामा भएको पोइन्ट हो। बी द पोइन्ट अन प्याराबोला, पोइन्ट अन द प्याराबोला। हामीलाई दिएको प्याराबोला के छ? हामीलाई दिएको प्याराबोला भनेको y स्क्वायर इक्वल्स टु 4ax हो हैन। 8 पोइन्ट
पोइन्ट त हामीले भनिसक्यौँ x1 को मान ल ठिक छ यो भयो अर्को एउटा पोइन्ट पनि लियौँ जसरी मैले यहाँनिर यो q लिएको छु यो पोइन्टलाई पनि लिएको देखाउनु पर्यो लेट अस टेक अनदर पोइन्ट q x2, y2 on the parabola which is very close to p त्यस्तो हो भनेदेखि यहाँनिर के हुन्छ त देन मैले भेरी क्लोज टु भनेको चाहिँ यो कस्तो हो भन्दाखेरि यो q भन्ने पोइन्ट चाहिँ p तिर अप्रोच गर्छ है भनेर भन्न खोजेको भेरी क्लोज टु भनेको यो अप्रोचिङको कुरा अहिले पछि हामीले बुझिन्छ अब यो भइसके पछाडि हामीले के भन्न पाइयो त एउटा भनेको अब दुईटा पोइन्टहरु छ नि त प्याराबोलाको यो प्याराबोलाको इक्वेसन भनेको y² = 4ax हो हैन अनि यो पोइन्ट भनेको x1 y1 यो पोइन्ट भनेको x2 y2 हो भनेदेखि एक्ज्याक्टली यो पोइन्टमा है ठ्याक्कै यो पोइन्टमा हेर्दाखेरि चाहिँ यो प्याराबोलाको यो पोइन्टमा इक्वेसन भनेको y1 को स्क्वायर = 4ax1 होला हैन त्यसैगरी यो पोइन्टमा चाहिँ हामीले हेरियो भने यहाँनिर हेर्दाखेरि y2 को स्क्वायर = 4ax2 होला यो दुईटा कुराहरु चाहिँ हामीले यहाँनिरबाट बुझ्न सकिन्छ प्याराबोलाको इक्वेसनहरु अब त्यसैलाई मैले लेखे भने के भन्न पाउँछु त y1 स्क्वायर = 4ax1 एउटा कुरा भयो र y2 स्क्वायर = 4ax2 अर्को कुरा भयो यो दुईटा इक्वेसनहरु चाहिँ हामीले प्याराबोलाको दुईटा डिफरेन्ट पोइन्टमा लेकोहरु भयो एउटा p मा लेको एउटा y मा लेको ल मैले के गरे भन्दाखेरि सबट्र्याक्टिङ इक्वेसन यहाँनिर मैले इक्वेसन i ले i लाई घटाउँ कि i फ्रम i भने है त ल गर्दाखेरि के पाइएला त y1 स्क्वायर y2 स्क्वायर माइनस y1 स्क्वायर = 4ax2 माइनस 4ax1 यहाँबाट पाउन सकिन्छ यसलाई मैले मिलाएर लेखे भने हेर्नुस् त यो भनेको के को फर्ममा छ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ भनेपछि क्लास 10 मा पढेको फर्मुला याद छ होला y2 माइनस y1 y2 प्लस y1 यहाँबाट आयो 4a लाई कमन लियो भने हामीसँग के बाँकी रह्यो त x2 माइनस x1 यहाँनिर बाँकी रह्यो अब यसबाट हामीले के देख्न सकिन्छ त यसलाई हामीले हेर्नुस् है अब मैले के गरे भन्दाखेरि यो चीजलाई चाहिँ तलपट्टि डिवाइड गर्न लगे यसलाई चाहिँ यतापट्टि डिवाइड गर्न लगे भने यो भनेको के आउला y2 माइनस y1 बाइ x2 माइनस x1 = के हुनु पर्यो 4a डिवाइडेड बाइ y2 माइनस प्लस y1 हुनु पर्यो जहाँ चाहिँ हामीले क्लास 10 को अप्सनल म्याथमेटिक्स क्लास 9 को अप्सनल म्याथमेटिक्समा पढेको अथवा 8 मा पनि हामीले पढेको कोअर्डिनेट्समा यो भनेको के हो त स्लोपको फर्मुला हो कुनै पनि लाइनको स्लोपको फर्मुला दुईटा पोइन्ट दिएको छ भने त्यतिखेर हामीले स्लोप निकाल्ने फर्मुला यो थियो भनेपछि यो चीजले चाहिँ के दिने रहेछ त यो चीजले चाहिँ यो लाइनको p देखि q सम्म यतिको स्लोप दिने रहेछ यति कुरा हामीले यहाँबाट बुझ्न सकिन्छ अब यसपछि मैले के गरे त भन्दाखेरि ल हेर्नुस् है अब यहाँनिर हामीले के गरौँ भन्दा यो भयो स्लोप अब यसलाई मैले के भन्न पाउने भए त देन त्यो टेन्जेन्टको इक्वेसन भनेको के हुने भयो त टेन्जेन्ट भन्दा नि अहिले त्यो लाइन बनाऊ है pq भन्ने लाइन बनाऊ देन इक्वेसन अफ pq इज के हुने भयो त y माइनस y1 त्यसको स्लोप भनेको स्लोप राख्नु पर्ने हो नि त दुईटा पोइन्ट अब p र q को दुईटा पोइन्ट दिएको बेलामा त्यसको इक्वेसन निकाल्ने फर्मुला युज गर्नु पर्यो भने यहाँनिर हामीले यो राख्ने हो x माइनस x1 अब हो यो त ठीक छ तर m को भ्यालु त फेरि भर्खर हामीले दुईटा पोइन्टको यो निकालेको छौं किनकि फर्मुला यो थियो फर्मुला इक्वल्स टु यो भयो भनेपछि m को साटो हामीले के राख्न पाइने भयो त 4a बाइ y2 प्लस y1 चाहिँ राख्न पाइयो र x माइनस x1 पनि छँदैछ y माइनस y1 पनि छँदैछ भनेपछि यो भनेको चाहिँ हाम्रो त्यो pq को इक्वेसन हो तर अझै पनि कुरा सकिसकेको छैन यहाँनिर हामीले के गर्छौं त भन्दाखेरि हाम्रो एउटा डेफिनेसन भन्दा पनि एउटा कस्तो बुझौं भन्दा ल हेर्नुस् है यो चाहिँ हाम्रो लाइन भयो यो लाइनलाई हामीले यदि टेन्जेन्ट यो यस्तो पोइन्ट यहाँनिर यो q भन्ने पोइन्ट चाहिँ कसरी अप्रोच गराउँ भन्दाखेरि यसलाई यो q भन्ने पोइन्टलाई चाहिँ हामीले यस्तो गराउँ न त यो q लाई चाहिँ हामीले p तिर अप्रोच गराउँ त
पीतिर अप्रोच गराइयो भने के होला त जति यो लाइन छ नि जति यो लाइन यता यता जाँदै जाँदै ढल्किँदै जान्छ त्यति नै यो टेन्जेन्ट बन्दै बन्दै जान्छ र यो एकदमै एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो के बनिदिन्छ त ठ्याक्कै टेन्जेन्ट बनिदिन्छ ठ्याक्कै टेन्जेन्ट बनेको पोइन्ट भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो केसमा चाहिँ के भएको हुन्छ त यो क्यू जुन यहाँको क्यू छ यो पोइन्ट चाहिँ यहीँनिर आएर बस्छ क्यू पनि यहीँनिर आएर बस्छ जति हामीले यता यता ढल्काउँदै लग्यौँ त्यति नै यो यता क्यू चाहिँ यता यता अप्रोच गर्दै आएर ठ्याक्कै क्यू यहाँनिर बस्छ भनेको x2 चाहिँ के बनिदिन्छ त x1 बनिदिन्छ अप्रोचिङ केसमा हेर्नु पर्दा x2 टेन्स टु x1 भनेर भन्न पाइयो y2 टेन्स टु y1 पनि भन्न पाइयो यो भयो केस अब यति भइसके पछाडि हामीले के लेख्न पाइएला त डिफिनेसन अब हामीले यो प्र्याक्टिकल्ली पनि हेरिहाल्यौँ त्यसलाई मैले लेख्दाखेरि चाहिँ बाई डिफिनेसन PQ कसरी टेन्जेन्ट बन्ने हो त PQ टेन्जेन्ट बन्नको लागि P र Q को कुरा गर्नु पर्दाखेरि Q भनेको मैले P तिर ढल्काएको थिएँ नि त्यही P इक्वल्स टु Q P चाहिँ Q मै गएर बस्नुपर्छ भन्ने कुरा हो नि त टेन्जेन्ट त किनकि टेन्जेन्टले कुनै पनि प्याराबोलालाई एकचोटि भन्दा अरू धेरैचोटि त काट्नु पाउँदैन P र Q मा गएर क्रस गर्न त पाएन त्यो लाइनले भने एक ठाउँमा मात्रै क्रस गर्ने बनाउनको लागि मैले P मा लगेर क्रस गर्ने बनाउन खोजेँ PQ बिकम्स टेन्जेन्ट एट P कस्तो केसमा Q अप्रोचिङ टु P भएको केसमा द्याट इज त्यो बेलामा फेरि के हुन्छ भनेको थियो त मैले Q को पोइन्टहरू जुन हाम्रो कोअर्डिनेट्सहरू छ x1 र y1 त्यतातिर चाहिँ x2 र y2 आउँछ भनेको x2 टेन्स टु x1 भन्न पाइन्छ र एन्ड y2 टेन्स टु y1 यो दुईटा कुराहरू हामीले लेख्न पाइन्छ अब यही कुरालाई हामीले लेख्यौँ भने के हुने भयो त माथिको इक्वेसन अफ टेन्जेन्ट त हामीले यो हो भनेर भनेको PQ को इक्वेसन चाहिँ यो हो टेन्जेन्टको अहिले भइसकेको छैन इक्वेसन अफ PQ चाहिँ यो थियो त्यसलाई हामीले के लेख्न पाउने भयौँ त हाम्रो इक्वेसन चाहिँ y1 इक्वल्स टु 4a/2y1 अनि त्यस पछाडि x माइनस x1 हुने भयो यो किन हुने भयो भन्दाखेरि मैले यहाँनिर के चेन्ज गरेको छु यो दुईटामा के चेन्ज छ भन्दा यहाँ y2 प्लस y1 थियो यहाँनिर यो राखेँ किन राखेँ भन्दाखेरि यहाँनिर छ एन्सर y2 इक्वल्स टु y1 राखेर हामीले यहाँनिर 2y1 बनायौँ किनकि y2 प्लस y1 थियो यो भनेको y1 प्लस y1 नै जस्तो हुने भयो भनेको 2y1 चाहिँ हुने भयो त्यो कुरा मैले यहाँनिर लेखेको हो अब यति भइसके पछाडि हामीले यसलाई अलिकति मिलाएर लेख्दाखेरि के लेख्न पाइएला त यस्तो गरौँ न त यो 2 र 2 क्यान्सल भयो y छ अनि y1 उताबाट आयो माइनस y1 को स्क्वायर हुने भयो अनि यहाँनिर 2 भयो 2ax माइनस 2ax1 चाहिँ यो भयो अब यसैलाई अझै मिलाउँदाखेरि के गर्न सकिन्छ भन्दाखेरि अब y स्क्वायर यसको भ्यालु चाहिँ हामीले कहाँबाट राख्नुस् है यो स्क्वायर होइन यसको भ्यालु चाहिँ हामीले कहाँबाट लिन सकिन्छ त यसको भ्यालु चाहिँ हेर्नुहोस् है यहाँ माथि हामीले कतापट्टि पो लेखेको छौँ यहाँनिरबाट लिन सकिन्छ त्यसबाट लिँदाखेरि हामीले यहाँनिर के लेख्न पाइयो त y1 माइनस 4ax1 को होल स्क्वायर भनेको होल स्क्वायर हुँदैन यो भनेको के हुने भयो त 2a माइनस 2ax माइनस है 2ax माइनस 2ax1 चाहिँ हामीले यहाँनिर राख्न सकिन्छ यसैलाई मैले के पनि भन्न पाउँछु त यसैलाई हेर्दाखेरि अब यो मिलाउँ न यसलाई यतापट्टि लगाउँ y1 इक्वल्स टु 2ax प्लस 4ax माइनस 4ax1 माइनस 2ax1 यसबाट मैले के लेख्न पाएँ त y1 इक्वल्स टु 2ax प्लस 2ax1 चाहिँ लेख्न पाएँ यति कुराहरू भइसके पछाडि अब हामीले यहाँ के पनि गर्न सकिन्छ त 2a लाई कमन पनि लिन सकिन्छ 2a लाई कमन लिए भने यो x प्लस x1 जस्तो हुने भयो जुन चाहिँ हामीलाई चाहिएको टेन्जेन्ट हो है अब यही हो टेन्जेन्टको इक्वेसन यो अब 4 मार्क्सको क्वेसन हो त्यही भएर हामीले अर्को पनि एउटा देखाउनु पर्ने हुन्छ त्यो एकछिनमा भनिदिन्छु पहिला सुरुमा व्हिच इज द इक्वेसन अफ टेन्जेन्ट टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax यो भयो कुन पोइन्टमा 8x1, y1 भन्ने पोइन्टमा है ल अब यही इक्वेसनलाई मैले मिलाएर लेख्दा के पनि लेख्न पाउँछु त हेर्नुहोस् है यहाँनिर 2a यसलाई अब हामीले भित्रतिर
मल्टिप्लाई गरिदिउँ के हुन्छ यो भनेको y1 2ax प्लस 2ax1 यति हुन्छ। यो y लाई तलपट्टि डिभाइड गर्न लगियो भने त पहिला सुरुमा यसरी लेखौँ ल by y1 प्लस 2ax1 by y1। यसमा हामीले के भन्न पाइयो त 2a by ल यो एउटा छ यो एउटा पार्ट छ है। यो एउटालाई मैले आफैले मिलाएर राखेँ राइटिङ 2a by y1 इक्वल्स टु m भनेर एउटा राखेँ। त्यस्तो हो भनेदेखि अब हेर्नुहोस् न 2a by y भनेको y1 है y1 भनेको m राखियो भने यहाँनिर कमा हो है यो चाहिँ राखियो भने हामीले के भन्न पाइयो त यहीँनिरबाट देखाएँ देन y1 भनेको के आउने भयो त 2a by m आउने भयो। केही गरेको होइन यसलाई तल पठाएको यसलाई माथि पठाएको यति मात्र हो केही पनि नयाँ काम गरेको छैन। यति भइसके पछाडि हामीले के गर्ने हो त अब सिन्स y1 स्क्वायर इक्वल्स टु 4ax1 सो 2a by m को होल स्क्वायर भनेको के होला त 4ax होला। किन 4ax भयो भन्दाखेरि y1 को भ्यालु हामीले यहाँ राखेको छौँ र y1 को हामीले इक्वेसन I मा y1 स्क्वायर इक्वल्स टु 4ax राखेको थियौँ हैन। त्यही भएर हामीले यो कुरा लेख्न पाइयो। यति भइसके पछाडि हामीले यसबाट हेर्दाखेरि के भन्न पाइयो त यसबाट हेर्दा x1 भनेको चाहिँ a by m स्क्वायर हुने रहेछ भन्ने कुरा देख्न सकिन्छ है। यो कसरी देख्न सकिन्छ भन्दा यसलाई सल्भ गरेर देखेको हो त्यो कुरा चाहिँ सल्भ गरेर आएको है। ल अब यो भइसके पछाडि सो हामीले के लेख्न पाइयो त y इक्वल्स टु mx प्लस यो c a by m स्क्वायर किनकि हाम्रो यो x1 को भ्यालु यो छ र 2a by m त भइ नै हाल्यो। यो भनेको y1 को भ्यालु हो। यो हामीले कहाँ लगेर राखेको हो भन्दाखेरि यो पछाडिको हामीले केही होइन यही इक्वेसनबाट आएको हो। यो पार्ट भनेको mx भयो भने यो पार्टको लागि चाहिँ हामीले x1 by y1 को भ्यालु चाहिँ यहाँनिर रिप्लेस गरेको मात्र हो। यसमा केही पनि नयाँ काम गरेको छैन सबै हामीले माथिकै इक्वेसनहरू युज गरेको हो है। ल योबाट हामीले के लेख्न पाइएला त y इक्वल्स टु mx प्लस a र a गयो m र m गयो भने के बाँकी रह्यो यहाँ यो 2 र 2 पनि गयो a by m चाहिँ बाँकी रह्यो सरी m र m त्यो डिभाइड बाइ छ भनेपछि a by m नै बाँकी रह्यो a by m। यो चाहिँ हामीले के को रूपमा स्लोप फर्ममा हेर्दाखेरि चाहिँ यो देख्न सकिन्छ which is the equation of tangent in slope form। स्लोप फर्ममा हेर्दाखेरि इक्वेसन अफ टेन्जेन्ट भनेको यो हुन्छ। अब यो भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ के को छ भन्दा 2061 को क्वेसन है। के भनेको छ प्रुभ दैट द ल्याटस्ट रेक्टम अफ प्याराबोला of a parabola bisects the angle between the tangent and the normal at either extremities of the lattice rectum। यसमा के भइरहेको छ भन्ने कुरा बुझौँ है। यहाँनिर lattice rectum of a parabola bisects the angle between tangent and normal। अब हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि पहिला सुरुमा मानिलिउँ हामीसँग कुनै एउटा प्याराबोला छ। ल यस्तो खालको प्याराबोला भयो है। यो प्याराबोला छ यस्तो खालको। यो प्याराबोलामा के हुन्छ होला त तपाईहरुलाई थाहा छँदैछ। यहाँनिर हामीले कुनै एउटा मानिलिउँ मैले यसरी टेन्जेन्ट तानेर यो टेन्जेन्ट छ भनेदेखि यो प्याराबोलाको केसमा टेन्जेन्टसँग नर्मलको रिलेसन कस्तो हुन्छ टेन्जेन्टसँग नर्मल भनेको अलवेज परपेन्डिकुलर हुन्छ।
ल पर्पेन्डिकुलरमा मैले यसरी एउटा नर्मल बनाएँ भनेपछि पर्पेन्डिकुलर भनेको बित्तिकै यो भनेको 90 डिग्री भयो अभियसली हैन। अब एउटा ल्याटस रेक्टम हुन्छ नि, त्यो ल्याटस रेक्टमले चाहिँ यो अलिकति मिलेको चाहिँ छैन है, यहाँनिर र यहाँनिरको डिस्टेन्स त्यो मिलेको छैन, जे होस् तपाईँहरूले बुझाउन चाहिँ सक्छु म। यहाँनिर ल्याटस रेक्टम तान्यौँ भने त्यो ल्याटस रेक्टमले चाहिँ यसलाई ठ्याक्कै ल अलिकति यतापट्टि ढल्काइदिएँ है, त्यो ल्याटस रेक्टमले चाहिँ ठ्याक्कै यसलाई बाइसेक्ट गर्छ 45 डिग्री 45 डिग्रीमा बाइसेक्ट गर्छ भनेर देखाऊ भनेर भन्छ। र यो कुरा चाहिँ फेरि इदर अफ एक्सट्रिमिटिज भनेको अर्थ चाहिँ के भयो भन्दाखेरि यहाँ यो पोइन्टमा मात्र होइन, ल्याटस रेक्टमको यो पोइन्टमा मात्र होइन, यो पोइन्टमा पनि त्यसरी नै यसले 45 डिग्री बनाएर बाइसेक्ट गर्छ, त्यो कुरा देखाऊ भनेर भन्न खोजेको हो। अब यो सल्भ गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा एउटा म डायग्राम बनाइदिन्छु अनि त्यस पछाडि हामी त्यसलाई डिस्कस गरौँला है, त्यससँग रिलेटेड कुराहरू। यो भयो, ल मसँग एउटा कुनै कर्भ छ अरे मानिलिउँ, ठिक छ है। ल यो एउटा के भयो, प्याराबोला भयो। यो प्याराबोला भइसके पछाडि हामीसँग यहाँनिर एउटा भयो वाइ, एउटा भयो यो ओरिजिन हो, यो वाइ ड्यास भयो, यो एक्स भयो, यो एक्स ड्यास भयो। हो भनेदेखि हामीले एउटा यस्तो खालको ट्यान्जेन्ट तानौँ है त। यहाँनिर ट्यान्जेन्ट मैले लिएँ, ल यहाँबाट लिएँ, यो पोइन्टमा लिएँ ट्यान्जेन्ट। ट्यान्जेन्ट लिइसके पछाडि ट्यान्जेन्टसँग एक्ज्याक्टली 90 डिग्रीमा के हुन्छ, नर्मल हुन्छ। अनि नर्मल पछाडि हाम्रो ल्याटस रेक्टम भनेको कस्तो हो, ल्याटस रेक्टम भनेको चाहिँ हाम्रो अब यहाँनिर यसरी त्यो माथिको पोइन्टदेखि यहाँसम्म यसरी तानिएको हुन्छ, यो भयो ल्याटस रेक्टम है। अब यहाँनिर हेर्दाखेरि मैले केही पोइन्टहरूको नामहरू दिन्छु है। एउटा चाहिँ यो मानिलिउँ पोइन्ट पी हो, A,2A हुन्छ, यो किन हुन्छ अहिले पछि भनौँला। अनि यो क्यू भयो, यो चाहिँ के हुन्छ त A,-2A है। हामीले यहाँनिर के बुझ्छौँ भन्दाखेरि यहाँदेखि यहाँ बिचको डिस्टेन्स भनेको A हुन्छ र यहाँदेखि यहाँ बिचको डिस्टेन्स भनेको 2A चाहिँ हुन्छ है, यो कुरा चाहिँ ख्याल गर्नु होला। अब हामीले के गर्न पर्ने हो, ल यो भयो है। अब यसलाई हामी एकचोटि डिस्क्राइब गरौँ। हाम्रो यसको इक्वेसन भनेको y² = 4ax हो है। हो भनेदेखि ल लेट द प्याराबोला बी y² = 4ax भनेर भने यो प्याराबोला भयो। त्यस्तो हो भनेदेखि यसको ल्याटस रेक्टमको के हुन्छ त, देन इट्स इन्ड, यसको इन्डहरूको इन्ड, के को इन्ड, ल्याटस रेक्टमको, अफ ल्याटस रेक्टम आर के हुने भयो त, मैले यहाँनिर पी र क्यू सपोज गरेको छु। एउटा पी भयो, पी भनेको A,2A हुन्छ र अर्को चाहिँ क्यू भनेको थिएँ A,-2A हुन्छ, यो दुइटा हुने भयो। अब यति भइसके पछाडि हामीले हेर्नुहोस् है, यो ल्याटस रेक्टमको यो दुईटा पोइन्टहरू थाहा छ हामीलाई, र ल्याटस रेक्टम हाम्रो पिक्यू भन्ने एउटा लाइन हो ल्याटस रेक्टम भने, त्यसको पहिला स्लोप निकालेर हेरौँ त यसको स्लोप भनेको के हुन्छ। यही कुराहरूलाई लिङ्क गरेर हामीले पछि गएर त्यसको 45 डिग्री छ भनेर देखाउने मात्र हो है। ल पहिला सुरुमा स्लोप अफ हामीलाई दिएको पिक्यू हो नि, पिक्यूको स्लोप हेर्दाखेरि यो भनेको के होला त, दुईटा पोइन्टहरू छ होइन, y2 - y1 बाई x2 - x1 हुने हो भनेको के भयो, -2a - 2a बाई तलपट्टि चाहिँ के भयो a - a भनेको -4a/0 विच इज अनडिफाइन्ड। भने पछाडि यो वाला लाइनको, यो जुन लाइन छ यो वाला लाइनको स्लोप चाहिँ अनडिफाइन्ड रहेछ भन्ने हामीले यहाँबाट थाहा पाउन सकिन्छ। अब यस पछाडि हेर्नुहोस् है त, हामीले के भन्न पाइयो, पिक्यू इज पर्पेन्डिकुलर, किनकि यसको स्लोप अनडिफाइन्ड छ। स्लोप अनडिफाइन्ड भएको कारणले हामीले यो चाहिँ पर्पेन्डिकुलर छ, केसँग पर्पेन्डिकुलर छ, एक्स एक्सिससँग चाहिँ यो चाहिँ पर्पेन्डिकुलर छ भनेर हामीले यहाँनिर देखाउन सकिन्छ। ल मैले यसलाई के भने त, पिक्यू इज पर्पेन्डिकुलर टु द एक्स एक्सिस, सरी द एक्सिस अफ द प्याराबोला द्याट इज एङ्गल, यहाँनिर के छ त, हामीले अरू पोइन्टहरू लेखेको रहन्छौँ है। यो भनेको भयो, यसलाई मैले एन भने, यसलाई चाहिँ मैले अब यो एस भने, ल यो भयो भनेदेखि एङ्गल के हुने भयो, पिएसएन
भनेको अर्को पोइन्ट हामीले योलाई सपोज यो ए है। अब के भन्ने भन्दाखेरि यो एङ्गल र यो एङ्गल दुइटै 90 डिग्री हो भनेर देखाउने है। त्यसको लागि एउटा चाहिँ पिएसए थियो, अर्को चाहिँ पिएसए र पिएसएन थियो। यो दुवै भनेको के हुन्छ 90 डिग्री हुन्छ भनेर मैले यहाँनिर देखाएँ। अब यस पछाडि मैले के गर्ने भएँ त यो 90 डिग्री भनेर देखाएँ है। एउटा कुरा चाहिँ यो भयो, ल यो भयो 90 डिग्री। त्यस पछाडि अब हामी ट्यान्जेन्टको इक्वेसन हेर्छौँ। ट्यान्जेन्ट र अनि ट्यान्जेन्टको पनि त्यहाँनिर हामीले के गर्छौँ त स्लोप निकालेर पिएआरको भ्यालु चाहिँ हामीले यहाँनिरबाट निकाल्छौँ। पिएआरको भ्यालु अहिले पछि निकाल्छौँ है पहिला सुरुमा। यहाँबाट अनि इक्वेसन अफ ट्रायङ्गल त्यही गरेर हामीले सल्भ गर्छौँ। यो लास्टमा म तपाईँहरूलाई ठ्याक्कै एउटा फ्लो पनि बुझाइदिइहाल्छु। अब हेर्नुहोस् है त, अगेन पहिला सुरुमा चाहिँ हामीले इक्वेसन अफ ट्यान्जेन्ट हेरौँ है। इक्वेसन अफ ट्यान्जेन्ट चाहिँ हामीले किन निकाल्दैछौँ भन्दाखेरि त्यहाँनिरबाट हामीले एक्स एक्सिससँग यो ट्यान्जेन्टले बनाएको एङ्गल निकाल्छौँ, जुन भनेको चाहिँ हाम्रो पिएआरको भ्याल्यु हुन्छ। अनि सम अफ एङ्गल्स अफ ट्राइएङ्गलवाला कुरा युज गरेर चाहिँ हामीले एङ्गलको कुराहरू निकाल्ने हो है। 2a = 2a + x + a यो हुन्छ है। यो भइसके पछाडि हामीले यो त अब तपाईँहरूले इक्वेसनबाट नै त्यो लेख्न सकि नै हाल्नुहुन्छ होइन, यहाँनिर त केही प्रब्लम नहोला। अनि त्यस पछाडि यो टाइम्स हो है। अब यस पछाडि के भन्न पाइयो त y = 2a काटिँदाखेरि के हुने भयो x + a हुने भयो, डाइरेक्ट लेख्न पाइयो। त्यस पछाडि अब यो भनेको त एकदम जेनरल फर्ममा छ, y = mx + c नै हेरियो भने पनि m को भ्यालु त 1 भयो, भनेको स्लोप भनेको त 1 भयो। स्लोप अफ ट्यान्जेन्ट इज 1। हामीले ट्यान्जेन्टको स्लोप चाहिँ 1 पायौँ है। कुन पोइन्टमा 8 पी भन्ने पोइन्टमा लिएको ट्यान्जेन्ट हो, त्यही भएर यो कुरा पनि खुलाइदिनु पर्यो। यदि भइसके पछाडि हामीले के भन्न पाइयो त अब ट्यान्जेन्टको स्लोप 1 छ भन्नुको अर्थ चाहिँ खासमा के हो त ट्यान्जेन्टले यो पिङ्क कलरको लाइनले एक्स एक्सिससँग बनाएको एङ्गल हो त्यो भन्नुको अर्थ होइन। यो वाला एङ्गल चाहिँ 45 डिग्री रहेछ भन्ने थाहा हुन्छ, किन भन्दाखेरि स्लोप 1 छ है। त्यो अहिले थाहा भइहाल्छ। अब यति भइसके पछाडि यहाँबाट हामीले के भन्न पाइन्छ त भन्दाखेरि यसबाट चाहिँ हामीले यो 90 डिग्री छ, त्यो 45 डिग्री छ है। दुईवटा कुराहरू चाहिँ ख्याल गर्नु होला। एउटा 90 डिग्री आइसकेको छ, एउटा चाहिँ 45 डिग्री छ भने मैले यहाँनिर जुन ट्राइएङ्गल सेट गर्दैछु यो ट्राइएङ्गल भनेको एउटा राइट एङ्गल ट्राइएङ्गल भयो, आइसोसेलेस पनि भयो होइन। राइट एङ्गल ट्राइएङ्गल हो, आइसोसेलेस राइट एङ्गल ट्राइएङ्गल भयो। अझै यतापट्टि 45 डिग्री आउने बित्तिकै अभियसली अर्को पनि 45 डिग्री नै हुन्छ। त्यति हुने बित्तिकै हामीले अब यो 45 डिग्री भयो भने पछाडि बाइसेक्ट गर्यो भनेर देखाउन सकिन्छ। यही ट्राइएङ्गलको कुराहरू हामीले यहाँनिर युज गर्ने हो। पहिला सुरुमा त यो 45 डिग्री छ भनेर देखाउँ है। द्याट इज tan एङ्गल पिएआर, यो त हो नि स्लोपको फर्मुला होइन। 1 = यो भनेको tan 45 डिग्री होला। tan एङ्गल पिएआर भनेको 45 डिग्री आयो। देयरफोर एङ्गल पिएआर भनेको चाहिँ एक्चुअली 45 डिग्री हो भनेर यहाँबाट हामीले भन्न सकिन्छ। अब हामीले के गर्न पाइएला त फ्रम ट्राइएङ्गल कुनवाला यो के हो एपी र एस, एपिएस भन्ने ट्राइएङ्गलबाट हामीले के भन्न पाइयो त एङ्गल एपिएस प्लस एङ्गल पिएसए प्लस एङ्गल एसएपी भनेको 180 डिग्री हुन्छ भनेर भन्न पाइएला। यो किन भन्न पाइयो सम अफ एङ्गल्स अफ ट्राइएङ्गल यसबाट भन्न पाइयो। यो हुने बित्तिकै हामीले के लेख्न पाइएला त एपिएस पिएआर एपिएस है। एपिएस भनेको के भयो एङ्गल पी, एङ्गल पी भनेको यसको चाहिँ हामीले निकाल्नु पर्ने हो। अर्को चाहिँ 45 र 90 डिग्री छ है। एपिएस एउटा भइ नै हाल्यो, अर्को चाहिँ 45 डिग्री र 90 डिग्री छ इक्वल्स टु 180 डिग्री। यहाँबाट हामीले सल्भ गऱ्यौँ भने एङ्गल एपिएस भनेको कति निकाल्न सकिन्छ 45 डिग्री निकाल्न सकिन्छ। अब हामीले के भन्न पाइयो त सिन्स टेन्जेन्ट एन्ड नर्मल, मैले यहाँनिर आर कहाँबाट लेखिरहेको छु एन हो है, यो एन हो है। एन अब नर्मल आर एट राइट एङ्गल, सो पी
सरी एनपिएस इक्वल्स टु 90 डिग्री माइनस 45 डिग्री हुने भयो, जुन भनेको पनि 45 डिग्री नै हो। अब यो यसरी हामीले देखाउन सक्छौँ होइन, ल्याटस रेक्टमले त्यो गर्यो भन्ने त भइ नै हाल्यो। अब यसलाई एकचोटि म फेरि तपाईँहरूलाई मजाले डिस्क्राइब गरिदिन्छु है त। अघि चाहिँ हामीले लेख्दै लेख्दै बोल्यौँ, अहिले चाहिँ अब डिस्क्राइब मात्रै गरिदिन्छु है त। अब यहाँनिर के हुन्छ भन्ने कुराहरू हेरौँ है। पहिला सुरुमा तपाईँले के गर्नुहुन्छ त, पहिला सुरुमा यो ल्याटस रेक्टम है, के गर्ने यहाँनिर स्टेप्सहरू देखाउँछु म। ल्याटस रेक्टम र एक्स एक्सिस बिचको एङ्गल पत्ता लगाउने, जसले हामीलाई के दिन्छ, यो एङ्गल दिन्छ। यो एङ्गल दिइसके पछाडि अर्को हामीले के गर्छौँ त, यो टेन्जेन्टको स्लोप निकाल्छौँ। टेन्जेन्टको स्लोपले के दिन्छ त, यो वाला एङ्गल दिन्छ। अनि त्यस पछाडि युजिङ दिस एङ्गल, यो एङ्गललाई हेरेर हामीले के गर्न सक्छौँ त, यहाँ भएको एङ्गलको भ्याल्यु निकाल्न सक्छौँ। यो एङ्गलको भ्याल्यु निकाल्ने बित्तिकै हेर्नुहोस् त, यो 45 डिग्री आयो भने हामीलाई के थाहा छ, यति भनेको त 90 डिग्री हो। 90 डिग्रीमा यतापट्टिको पार्ट 45 भयो भने अभियसली यो पनि 45 डिग्री भयो। दुइटै इक्वल भयो भने यो लाइनले यो पुरा एङ्गललाई बाइसेक्ट गरेको भयो। यति नै हो देखाउनु पर्ने कुरा। त्यसको लागि अब स्टेप्सहरू यहाँनिर मैले लेखि नै दिएको छु, यही कुराहरू हेर्नु होला। लगभग 4-5 वटा चिज तपाईँहरूले ख्याल गर्नुभयो भने यो क्वेसन सल्भ गर्न गाह्रो हुँदैन। ल सकियो। यसको लास्टमा एउटा कन्क्लुजन त लेखिदिनु पऱ्यो नि होइन। ल्याटस रेक्टम PQ bisects the angle between the tangent AP and normal PR8P. Similar result. यस्तै खालको रिजल्ट हामीले तलबाट पनि पाउँथ्यौँ है, होल्स फर अनदर एन्ड। यही भनेर भन्न सकिन्छ। जसरी हामीले यो माथिपट्टिबाट देखायौँ त्यही कुरालाई यदि हामीले अहिले माथिबाट नदेखाइकन यसरी तलबाट गएको भए पनि एक्ज्याक्टली त्यही कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्थ्यौँ। र हामीले यो तलबाट गएको भए यो वाला ट्राइएङ्गल लिनेवाला थियौँ होला होइन। अनि त्यस पछाडि ल्याटस रेक्टम र यो बिचको एङ्गल यो निकाल्ने थियौँ होला। त्यस पछाडि यो टेन्जेन्टको यो वाला हामीले के भन्छ अरे यसलाई, के भन्छ, एङ्गल, यो वाला एङ्गलको मेजर निकाल्ने थियौँ होला। त्यसबाट हामीले यो ट्राइएङ्गल युज गरेर यसको निकाल्ने थियौँ होला। अनि त्यस पछाडि ठ्याक्क के भन्न पाइन्थ्यो, यो र यो इक्वल भएको देखाएर बाइसेक्ट गरेको भन्न पाइन्थ्यो होइन। सकियो है। ल यस पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2062 को क्वेसन है। 2062 को क्वेसन हेरौँ है त। यहाँनिर के भन्दैछ भन्दाखेरि, डिटरमाइन द इक्वेसन अफ द कर्ड जोइनिङ द पोइन्ट्स T1 एन्ड T2 अन द प्याराबोला। यो भनेर भनेको छ, कर्डको चाहिँ इक्वेसन निकाल्नु पर्ने। 2062 को क्वेसन है। Determine the equation of the chord joining the points T1 and T2 and the parabola y square equals to 4ax है। यो भनेको छ। अब यसलाई हेर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर के भनेको भन्ने कुरा बुझौँ है। पहिला y स्क्वायर इक्वल्स टु 4x भने पछाडि यो एउटा जेनरल खालको हाम्रो भर्टेक्स ओरिजिनमा भएको खालको, हुन त यो 2 मार्क्सको क्वेसन हो, डायग्राम जरुरी छैन। तर पनि डायग्रामले चाहिँ के गर्छ त तपाईँको क्वेसनलाई अझै मजाले सपोर्ट गर्छ है। एउटा सपोर्ट सिस्टम चाहिँ बनिदिन्छ डायग्राम। त्यही भएर तपाईँहरूले डायग्राम बनाउन नबिर्सिनु होला। 2 मार्क्सको क्वेसन किन नहोस्, टाइम पुग्छ भने डायग्राम बनायो भने एकदमै राम्रो हुन्छ है। ल अब यसले भन्न खोजेको के हो भन्ने कुरा तपाईँले यहाँबाट देखाउन सक्नुहुन्छ नि त। यो भनेको हाम्रो प्याराबोला भयो, के भयो त, y स्क्वायर इक्वल्स टु 4ax वाला प्याराबोला भयो होइन। एउटा यस्तो कर्ड जसले के गर्छ, जोइनिङ द पोइन्ट T1 एन्ड T2 अन प्याराबोला। प्याराबोलामा भएको दुईटा पोइन्टहरू मानिलिउँ, यहाँ एउटा पोइन्ट छ T1 र यहाँ एउटा पोइन्ट छ T2।
भने यो डेटा पोइन्टहरूलाई जोइन गर्ने एउटा कर्डलाई चाहिँ हामीले के गर्नुपर्नेछ त यो कर्डको इक्वेसन निकाल्नुपर्नेछ। यति मात्रै देखाइदिए पनि भयो के, डायग्राम यति चाहिँ बनाइदिनु होला। अब त्यसको लागि हामीले के भन्ने भयौँ, पहिला सुरुमा चाहिँ अब जोइनिङ द पोइन्ट्स, दुईटा पोइन्टहरू T1 एन्ड T2। अब यसलाई हामीले के भनौँ भन्दाखेरि एउटा चाहिँ T1 भनेको छ भनेपछि A_T1 स्क्वायर, यो हाम्रो फर्मुला नै हो 2A_T1। अनि त्यस पछाडि यो कर्डको लागि हो है, A_T2 को स्क्वायर होला अनि 2A_T2 होला। यो भयो कहाँनिर अफ द प्याराबोला यो त हाम्रो प्याराबोला हो दिएको नै। यो भनेको अब यसको इक्वेसन लेख्दाखेरि दुईटा पोइन्ट छ भने हामीले त्यो लाइनको इक्वेसन त लेख्न सकिएला हैन। के हुन्छ त y माइनस y1 हो खासमा, यसलाई हामीले के लेख्ने भयौँ त 2A_T1 लेख्ने भयौँ। अनि त्यस पछाडि यहाँनिर पहिला सुरुमा म जेनरल फर्मुला लेखिदिन्छु है। दुईटा पोइन्टहरू भएको केसमा हामीले त्यसको इक्वेसन, त्यो दुईटा लाइनलाई जोइन गर्ने, दुईटा पोइन्टलाई जोइन गर्ने लाइनको इक्वेसन चाहिँ म यहाँ पहिला लेखिदिन्छु जेनरल फर्ममा। अनि त्यसलाई हामीले माथिको पोइन्ट्सहरूसँग कम्पेयर गरेर लेखौँला। के हुने भयो त 281 बाई यो भयो हैन त। अब यसलाई हामीले के लेख्न सकिएला त, अलिकति मिलाएर लेखौँ है। 2A कमन लियो भने T2 माइनस T1 आउला बाई A_T1, दुईटैबाट A कमन लिउँ, पहिला A कमन लिए T2 स्क्वायर माइनस T1 स्क्वायर आउँछ अनि x माइनस 2A_T1 आउँछ। यति कुरा भइसके पछाडि अब हामीले यही कुरालाई तलपट्टि कसरी लेख्न सक्छौँ त, यसमा हामीले के लेख्न पाइएला, यो त कस्तो फर्ममा छ, A स्क्वायर माइनस B स्क्वायरको फर्ममा छ भने यसलाई मैले के भन्न पाउँछु त T2 प्लस T1 T2 माइनस T1 यस्तो फर्ममा लेख्न सक्छु। यो र यो त गयो त, हामीसँग A र A पनि गयो होला, के बाँकी रह्यो त, और y माइनस 2A_T1 इक्वल्स टु 2 बाई T2 प्लस T1 अनि x माइनस 2A_T1 यति कुरा चाहिँ लेख्न पाइएला। अब क्रस मल्टिप्लिकेसन गर्यो भने यसलाई यता पुऱ्याउने, यो भनेको y माइनस 2A_T1 टाइम्स T2 प्लस T1 भनेको के हुन्छ 2A x माइनस 2A_T1 हुन्छ। यो भयो नि हैन, 2A x माइनस 2A_T1 होइन होला, यो त x पो हो त। x भनेको के थियो, x1 भनेको AT स्क्वायर, यति कुराहरू होला हैन। ल अब यसबाट हामीले के गरौँ त भन्दाखेरि यसलाई फर्दर केही कामहरू गरौँ है त। यसको गर्दाखेरि के होला भन्दा 281 त्यहाँबाट भइहाल्यो, अनि त्यस पछाडि मल्टिप्लाई गरी हेर्ने हो कि 281 हैन त। T1 र T2 लाई मैले यतापट्टि लेखेँ पहिला सुरुमा, T2 अनि त्यस पछाडि y भयो हैन। यस्तो गरौँ न त, यसलाई मल्टिप्लाई चाहिँ गरौँ है, T1 T2 लाई नछोइकिन, सरी यसलाई मल्टिप्लाई गरौँ है। y T1 प्लस T2 माइनस 2A_T1 को स्क्वायर प्लस 2A_T2 को स्क्वायर। मैले यहाँ के गरेँ भन्दा T2 T1 है, यो मैले के गरेको हो भन्दाखेरि मैले चाहिँ y बाट मल्टिप्लाई गर्दाखेरि चाहिँ केही पनि गरिनँ, जस्ताको तस्तै राखेँ। अनि माइनस 2A_T1 ले मल्टिप्लाई गर्दाखेरि चाहिँ इन्डिभिजुअल्ली दुईटैलाई मल्टिप्लाई गरेँ, यसलाई पनि मल्टिप्लाई गरेँ, यो लेखेँ र
यसलाई मल्टिप्लाई गरेँ, यो लेखेँ है। अब त्यस पछाडि मसँग बाँकी रहेको कुराहरूलाई पनि मैले यहाँनिर मल्टिप्लाई गर्छु। 2x आउला यतापट्टि र यतापट्टि 2at1 को स्क्वायर आउला। अब हेर्नुहोस् है, 2at1 स्क्वायर 2at1 स्क्वायरलाई हामीले के गर्न पाइयो त, क्यान्सल गर्न पाइयो। दुईटालाई काट्यो भने के राख्न पाइएला त, हामीले यहाँनिर y t1 प्लस t2 छँदैछ अनि प्लस 2at2 t1 इक्वल्स टु 2x राख्न पाइयो है। यति भइसके पछाडि हामीले के भन्न पाइएला त, यसलाई अब मिलाएर यो 2x लाई यतापट्टि ल्याएँ भने 2x होइन, यिनीहरूलाई उता लगाउँ न, 2x लाई पोजिटिभमै राखौँ, माइनस y t1 प्लस t2 प्लस 2at1 t2, यो हाम्रो रिक्वायर्ड इक्वेसन हो। अब यो यहाँनिर मैले धेरै काम गरेँ जस्तो लाग्छ होला होइन, तर यो सल्भ मात्र गरेको, केही पनि त्यस्तो नयाँ काम भएको छैन यहाँनिर है। यो तपाईँहरूले मजाले सल्भ गर्न सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ, 2062 को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ द नर्मल टु द प्याराबोला y square equals to 4ax in slope form। याद छ तपाईहरुलाई, अघि हामीले एकचोटि चाहिँ टेन्जेन्टको पनि इक्वेसन निकालेको थियौं। अब हामीलाई नर्मलको इक्वेसन निकाल्नु पर्ने छ। केही पनि गाह्रो कुरा छैन, टेन्जेन्टसँग परपेन्डिकुलर भएको लाइन भनेको नै नर्मल हो र त्यसलाई हामीले केमा देखाउनु पर्ने छ, फेरि त्यही कुरालाई चाहिँ हामीले स्लोपको फर्ममा देखाउनु पर्ने छ भने पछाडि यसलाई हामीले कस्तो फर्ममा देखाउनु पर्ला, mx चाहिँ हुनै पर्यो, mx प्लस c को फर्ममा देखाउनु पर्ने हो। जस mx भन्ने चाहिँ चाहियो एउटा। अब यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै म यहाँनिर पहिला डायग्राम बनाउँछु। डायग्राम हेरौँ है त, यो कस्तो हुन्छ, y स्क्वायर इक्वल्स टु 4ax भनेर दिएकै छ हामीलाई हैन, धेरै कुरा सोच्नु परेन। के भइरहेछ, ल यो एउटा प्याराबोला भयो है। प्याराबोला अलिकति मिलेको त छैन, ल अब चाहिँ मिल्यो होला। यो एउटा प्याराबोला भयो। यो प्याराबोलामा हामीले ल कुनै एउटा पोइन्ट लियौँ यहाँनिर, यो पोइन्टमा मैले एउटा टेन्जेन्ट ताने त, ठिक छ। यस्तो होला हैन टेन्जेन्ट। ल यो टेन्जेन्ट भयो भने यो पोइन्टबाट हामीले तानेको परपेन्डिकुलर लाइन भनेको के हो त, यो भनेको हाम्रो नर्मल हो, यो भनेको हाम्रो टेन्जेन्ट हो है। यो कुरा ख्याल गर्नु होला। अब के भएको छ, के चाहिने हो भन्दाखेरि हामीलाई यो लाइनको चाहिँ इक्वेसन चाहिने हो है, यो लाइनको इक्वेसन चाहिने हो। अब कसरी सल्भ गर्ने भन्ने कुरा आउँछ। त्यसको लागि जस्तै पहिला सुरुमा त यो पोइन्ट लियौँ। यो पोइन्ट भनेको मानिलिउँ मैले p भन्ने पोइन्ट x1, y1 भन्ने ठाउँमा लिएँ है। यो हो भनेदेखि पहिला सुरुमा त्यही कुरालाई डिस्क्राइब गरेँ है त। द इक्वेसन अफ टेन्जेन्ट, पहिला सुरुमा हामीलाई टेन्जेन्ट त थाहा छ, मैले पहिला यो लाइन बनाएँ नि, हो यो चाहिँ टेन्जेन्ट हो है। टेन्जेन्टको इक्वेसन हामीलाई थाहा छँदैछ, टेन्जेन्ट टु द प्याराबोला y स्क्वायर इक्वल्स टु 4ax, कुन पोइन्टमा, पोइन्ट p, एट पोइन्ट p भनेको x1, y1 थियो। यो पोइन्टमा चाहिँ के हुन्छ त, इज अघि हामीले निकालेकै इक्वेसन त हो नि, 2ax प्लस x1, यो भनेको टेन्जेन्टको इक्वेसन हो। अब यो टेन्जेन्टको इक्वेसन हेर्दाखेरि हामीले टेन्जेन्टको स्लोप निकाल्न सकिन्छ यहाँबाट। त्यो टेन्जेन्टको स्लोपसँग परपेन्डिकुलर भएको नै नर्मलको स्लोप हुन्छ फेरि हैन, भनेको नर्मलको हामीले स्लोप निकाल्न सकियो। अब नर्मलको स्लोप निकाल्न सकिसके पछाडि हामीले के भन्न पाइन्छ त यहाँनिर, हियर स्लोप अफ टेन्जेन्ट भनेको के हुन्छ, स्लोप अफ टेन्जेन्ट भनेको चाहिँ यसलाई हामीले के भनौँ, y1 छ है,
यो भनेको 2 अघि नै हामीले m = 2 लेखेको थियौँ नि, त्यही त हो नि 2a/y1 है, यो हुन्छ। यो भनेको टेन्जेन्टको स्लोप भयो भने स्लोप अफ नर्मल भनेको के होला, पर्पेन्डिकुलारिटीको हामीले कन्डिसन नै युज गर्ने हो यसमा, त्यसैबाट हामीले यो कुराहरू लेख्न पाइएको हो। टेन्जेन्ट इक्वल्स टु बाई 2a हुन्छ है। यो कसरी हुन्छ भन्दा यहाँनिर तपाईँहरूले यो भ्यालु राखेर हेर्नु होला अनि सल्भ गर्नुहोस्, यही आउँछ है। यो भइसके पछाडि हामीले के भन्न पाइयो त, देन इक्वेसन अफ नर्मल इज, कुनै पनि एउटा लाइन हामीलाई त्यसको एउटा कुनै पोइन्ट थाहा छ र त्यसको स्लोप थाहा छ भने त्यो निकाल्ने, त्यसको इक्वेसन निकाल्ने फर्मुला भनेको के हुन्छ त, y - y1 = m टाइम्स x - x1 हुन्छ। अब नर्मलको कुरा भइरहेको छ, नर्मलको स्लोप भनेको यो हो र अब पोइन्टहरू त त्यही पोइन्टमा हो हैन, y1 र x1 मै हो। m को भ्यालु चाहिँ -y1/2a अनि x - x1 मैले यहाँनिर राखेँ। अब यो भइसके पछाडि हामीले के भन्न पाइएला त, यो भनेको हाम्रो इक्वेसन भयो हैन। अब यो केसको लागि चाहिँ हाम्रो m भनेको के भयो त, m भनेको हाम्रो नर्मलको केसमा चाहिँ यो भयो है, यो चाहिँ नेगेटिभ। अब यो भइसके पछाडि हामीले यहाँबाट y1 भनेको के लेख्न पाइएला त, y1 भनेको -2am लेख्न पाइयो है, 2am 2pm हैन 2am चाहिँ हो है। अनि त्यस पछाडि अब हामीलाई दिएको पोइन्ट, हामीले अज्युम गरेको पोइन्ट भनेको के हो, सिन्स x1 र y1 भन्ने जुन पोइन्ट हामीले p अज्युम गरेको थियौँ त्यो पोइन्ट चाहिँ केमा लाई गर्छ त, त्यही प्याराबोलामा लाई गर्छ, इन y² 4ax हैन, यो पोइन्ट यहाँनिर लाई गर्छ। त्यस हिसाबले हामीले यो पोइन्टमा यो प्याराबोलालाई हेर्ने हो भने, ठ्याक्क यो पोइन्टमा गिभन प्याराबोलालाई हेर्ने हो भने त्यो पोइन्टमा चाहिँ के हुन्छ त, y1 = 4ax1 हुन्छ। अब हेर्नुहोस् त, y1 को भ्यालु त हामीले के राख्न सक्छौँ, यो राख्न सक्छौँ, और -2am को होल स्क्वायर भनेको के हुन्छ, 4ax1 हुन्छ। यसबाट हामीले के लेख्न पाइएला त, और 4a² m² = 4a² x1 भनेपछि यो 4a² गयो, और x1 भनेको के आयो त, 4a मात्र हो है। यहाँनिर हामीले के काट्न पायौँ, एउटा 4 काट्न पायौँ, एउटा a ले a² लाई काट्छ भने पछाडि यो भनेको x = x1 = am² आयो। अब यो भइसके पछाडि हामीले के गर्छौँ त, पुटिङ द भ्याल्युज अफ x1 एन्ड y1 इन हाम्रो फर्स्ट इक्वेसन के थियो, हामीले भनेको इक्वेसन y - y1 = -y1, यसमा लगेर हामीले राखियो भने y1, अब यो भ्याल्युहरू हामीले x1 को भ्याल्यु यहाँनिर देख्न सक्छौँ र y1 को भ्याल्यु चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ माथि। यहाँनिर यही भ्याल्युहरूलाई रिप्लेस गरिदिनुहोस् त के आउँछ, यो भनेको आउने भयो y + 2am, किन भन्दाखेरि हाम्रो यहाँनिर y - y1 हुन्थ्यो अनि त्यस पछाडि घटाउँदा माइनस गर्दा पोजिटिभ लेखेको हो, = m टाइम्स x - x1 हुने हो, तर x1 को साटो हामीले am² लेख्छौँ। अब यसलाई अलिकति मिलाएर लेखौँ, y = mx - m³ हुने भयो हैन, m³ - 2am = माइनस am लाई कमन लियो भने के आउला, यहाँबाट आयो am कमन लिँदा m² + 2, यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन भयो है, स्लोपको फर्ममा y = mx + c को फर्ममा छ, m भनेको हाम्रो स्लोप हो। अनि त्यस पछाडि यो भनेको यतिलाई हजुरहरूले c सपोज गर्नुहोस्, यही हो हामीलाई चाहिएको इक्वेसन चाहिँ है। ल यसरी चाहिँ सल्भ हुन्छ। अब यस पछाडि हाम्रो अर्को क्वेसन छ, 2 मार्क्सको क्वेसन भनेर देखाएको छ, यो क्वेसन सल्भ गरौँ है त। क्वेसन के छ भन्दाखेरि 2063 को क्वेसन हो यो चाहिँ। यहाँ के भनेको छ, फाइन्ड द कोअर्डिनेट्स अफ
of the vertex and the focus of the parabola whose equation is y square equals to 6y minus 12x plus 45. ल हेर्नुस् त के भनेको छ, फाइन्ड द कोअर्डिनेट्स अफ भर्टेक्स अनि एन्ड द फोकस अफ द प्याराबोला हुज इक्वेसन इज यति। यस्तो फर्ममा त छैन यो अभियसली हैन, भने पछाडि यो कस्तो खालको भयो त, यसको भर्टेक्स चाहिँ अरू नै कुनै पोइन्टमा छ, ओरिजिन भन्दा अन्तै कतै छ भन्ने हामीले यहाँबाट गेस गर्न सकिन्छ। अब यसलाई खासमा हामीले के गर्छौँ भन्दाखेरि एउटा अर्को इक्वेसन जुन हाम्रो अरू नै पोइन्टमा भर्टेक्स भएको केसमा प्याराबोलाको जुन इक्वेसन छ त्यो इक्वेसनसँग लगेर कम्पेयर गर्छौँ र कम्पेयर गरिसके पछाडि हाम्रो भर्टेक्स भनेको के हुन्छ त h, के हुन्छ र फोकस भनेको के हुन्छ त, फोकस भनेको h प्लस a, के हुन्छ, यही दुईवटा पोइन्टहरू हामीले निकाल्ने हो। र त्यसको लागि हामीले केसँग लगेर कम्पेयर गर्छौँ त, यो इक्वेसनलाई रिड्युस गर्दै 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 हामीले y माइनस के होल स्क्वायर इक्वल्स टु 4ax माइनस h सँग चाहिँ कम्पेयर गर्छौँ है। ल त्यसको लागि पहिला सुरुमा त यसलाई रिड्युस गर्नु पर्यो। हामीले दिएको प्याराबोला के हो, गिभन इक्वेसन अफ प्याराबोला इज यो छ y स्क्वायर माइनस 6y प्लस 9 इक्वल्स टु माइनस 12x प्लस 45 प्लस 9 हुने भयो हैन। यो चाहिँ मैले किन गरेँ भन्दाखेरि मलाई यसलाई चाहिँ y माइनस के होल स्क्वायरको फर्ममा लग्नु थियो, जसमा यो 9 किन थपियो, पहिला त हाम्रो यो 6y लाई मैले अगाडि ल्याएँ हैन, अनि त्यस पछाडि 9 किन थपियो भन्दाखेरि y स्क्वायर माइनस 2 टाइम्स y टाइम्स 3 प्लस 3 स्क्वायर बनाउनको लागि यो 9 यहाँनिर थपियो। यो 9 यतातिर थपिए सँगसँगै यसलाई मेन्टेन गर्नको लागि यतापट्टि पनि त्यो 9 थपिएको हो। अब यतापट्टिको हेर्नु पर्दाखेरि माइनस 12x प्लस यतापट्टि कति आउँछ 54 आउँछ है, 54 आउँछ। यसबाट मैले यसलाई y माइनस 3 को होल स्क्वायर भन्न पाएँ र यो दुईटाबाट मैले 4 कमन लिएँ। ल 4 कमन लिने कि कति कमन लिने, 4 कमन लिन सकिन्छ र, दुईटाबाट 4 कमन लिन सकिँदैन, तर पनि हामीले यहाँनिर कमन त लिनुपर्ने हुन्छ केही न केही। यो x लाई x माइनस h 4ax माइनस h को फर्ममा लग्नुपर्नेछ भने पछाडि 12 नै कमन लिनुपर्ने भयो। माइनस 12 कमन लिँदाखेरि यहाँनिर चाहिँ x मात्रै बाँकी रह्यो, यहाँनिर चाहिँ हामीले कति बाँकी राख्नुपर्ने होला त, 54 डिभाइड बाई 12 गरौँ त कति हुन्छ, 54 डिभाइड बाई 12 भनेको 54 12 टाइम्स 4 इज 48 डिभाइडेड बाई कति हुने भयो, माइनस गर्दाखेरि 6 आउने भयो, अनि 6 लाई हामीले यहाँ पोइन्ट राखेर 5 गऱ्यौँ भने यो 60 गरेर 60 राख्न पाइयो, भनेपछि 4.5 भनेपछि 9/2 यहाँनिर राख्न पाइयो, प्लस होइन माइनस राख्नुपर्ने होला किनकि नेगेटिभ छ है। भने पछाडि 9/2 चाहिँ यहाँनिर आउने भयो। अब यसलाई हामीले केसँग कम्पेयर गर्ने हो त, कम्पेयरिङ द इक्वेसन विथ हाम्रो जेनरल फर्ममा के छ, y माइनस के को होल स्क्वायर इक्वल्स टु 4ax माइनस h है, जसमा हामीले के गर्छौँ त, यो y भनेको y नै भयो, k भनेको 3 भयो, 4a भनेको यो 12 भयो, हेर्नुस् है, y भनेको y नै भयो, यो भनेको के भयो, यो भनेको यति दुईटा भयो, अनि h भनेको यो भयो है। ल अब यही कुरा हामीले यहाँनिर लेख्छौँ, वी गेट, हामीले के पायौँ त, यो कुराहरूलाई हेर्दाखेरि चाहिँ यहाँनिर h भनेको 9/2 भयो, k भनेको 3 भयो, अनि 4a भनेको माइनस 12 छ, और a भनेको माइनस 3 जति आउँछ। यति भइसके पछाडि हाम्रो भर्टेक्स भनेको के हुन्छ त, प्याराबोलाको भर्टेक्स भनेको h, के हो भनेको के भयो त, h 9/2 k 3 सकियो। र अब हामीलाई अर्को फोकस चाहिएको हो। फोकस भनेको के हो त, फोकस अफ प्याराबोला इक्वल्स टु
टु -3 किनकि यहाँनिर a को भ्यालु -3 छ कमा 3 यसलाई सल्भ गर्दाखेरि आउँछ 3/2 यो चाहिँ हाम्रो यहाँनिर एन्सर भयो। ल फोकस अफ प्याराबोला पनि हामीले यसरी क्याल्कुलेट गर्न सक्छौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि 2063 कै क्वेसन छ यो पनि। ल यो क्वेसनलाई सल्भ गरौँ है त। ल यहाँनिर के भनेको छ भन्दा प्रुभ द्याट द लाइन Lx plus my plus n equals to 0 touches the parabola यति if यति equals to यति भनेर भनेको छ है। parabola y square equals to 4ax if ln equals to am square यो छ क्वेसन। अब यहाँनिर हामीले कसरी देखाउने हो त यसलाई भन्दाखेरि टचेस भन्ने बित्तिकै हामीले के सपोज गर्नु पर्यो त यो दिएको लाइन भनेको एउटा टेन्जेन्ट हो भन्ने सपोज गर्नु पर्यो है। यो टेन्जेन्ट हो भन्ने सपोज गर्दाखेरि हामीले के गर्छौँ त टेन्जेन्टको स्लोप निकाल्छौँ र त्यो स्लोपबाट केही कन्डिसनहरू हुन्छ जुन कन्डिसन हामीले सल्भ गर्दै जाँदाखेरि ठ्याक्कै यो कुरा चाहिँ आउँछ। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि पहिला सुरुमा हामीलाई दिएको प्याराबोला भनेको के हो गिभन प्याराबोला इज y स्क्वायर इक्वल्स टु 4ax हामीलाई दिएको भयो र हामीलाई दिएको लाइन इज यो भयो। अब हामीले यो लाइनलाई चाहिँ के भन्छौँ त पहिला सुरुमा त यसको स्लोप निकाल्छौँ हैन। अनि त्यसपछि टच गर्ने भनिसके पछाडि टेन्जेन्ट हुने कुरा हो र त्यो टेन्जेन्ट हुनको लागि एउटा केस छ c इक्वल्स टु a/m भन्ने एउटा केस हुन्छ। यो केससँग लगेर कम्पेयर गर्ने हो र त्यही कुराहरूलाई हामीले मिलाउँदै यो क्वेसनलाई सल्भ गर्छौँ है। ल पहिला सुरुमा हामीलाई दिएको भनेको lx प्लस my प्लस n इक्वल्स टु 0 हो। यसलाई mx प्लस c को फर्ममा राख्दाखेरि के होला त my इक्वल्स टु -lx minus n or y equals to -l/mx minus n/m यति कुराहरू चाहिँ हामीले यहाँनिरबाट लेख्न सकिन्छ। ल यो भइसके पछाडि हामीले अब टचेस मात्रै भनेको छ नि त टचेस मात्रै भनिसके पछाडि त त्यो त टेन्जेन्ट हुनु पर्यो र टेन्जेन्ट हुनको लागि कुनै पनि एउटा y equals to mx plus c को फर्ममा भएको कुनै पनि एउटा लाइन टेन्जेन्ट हुनको लागि के चाहिन्छ त y स्क्वायर इक्वल्स टु 4ax भन्ने प्याराबोलासँग टेन्जेन्ट हुनको लागि एउटा कन्डिसन छ। त्यही कन्डिसनको बारेमा कुरा गर्दैछु म। we know that the line y equals to mx plus c will be a tangent to the parabola y square equals to 4ax कस्तो केसमा if tangent to the parabola कस्तो केसमा हो त if हैन सरी of a parabola tangent यहाँनिर if हो if केस कस्तो हुन्छ त यो हुनको लागि हामीलाई c इक्वल्स टु a/m चाहिन्छ जसमा हामीले a c र त्योको भ्यालुहरु त यहीँबाट देख्न सकि नै हाल्छौँ यही माथिकै इक्वेसनहरुबाट a m र c को भ्यालु। अब के भन्न पाइयो त line touches the parabola if c भनेको हाम्रो केसमा के भयो mx plus c को फर्ममा राख्दाखेरि c भनेको यो भयो माइनस नेगेटिभ नै वाला है यो भनेको भयो माइनस n/m इक्वल्स टु a भनेको a नै हो र m भनेको स्लोप थियो लाइनको स्लोप हुनु पर्यो भनेको यो भयो क्रस मल्टिप्लाई गर्नुहोस् -m
टाइम्स माइनस इक्वल्स टु ए, नेगेटिभ नेगेटिभ गयो अनि एम र एम भनेको एलएन बाई एम स्क्वायर आयो इक्वल्स टु ए, अर यहाँबाट हामीलाई चाहिएको के हो त्यो कुरा लेख्न सकिन्छ। एलएन इक्वल्स टु एएम स्क्वायर, एलएन इक्वल्स टु एएम स्क्वायर हामीले यहाँबाट लेख्न सकिन्छ। ल यसरी हामीले सल्भ गर्छौँ है।